सिपी गर्दीज्यू, यहाँलाई नेपाल आजमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँ भर्खरै मेयर पदमा निर्वाचित हुनुभएको छ भेरी नगरपालिकाको, कस्तो अनुभव भइराखेको छ? धेरै धेरै धन्यवाद। म भर्खरै निर्वाचित भएँ, म अहिले निकै उत्साहित छु। चुनाव लड्दाको बखत एउटा छुट्टै किसिमको मलाई एउटा दबाबको महसुस भइराखेको थियो। अहिले म चुनाव जित्न सफल भएँ, चुनाव जितिसकेपछि को पनि म दबाबमुक्त भएको छैन, तर त्यो दबाब र अहिले चुनाव जितिसकेपछि 5 वर्ष अब मैले के गर्ने भन्ने विभिन्न किसिमको दबाबहरूले अहिले मलाई अहिले छुट्टै एक ठाउँमा अर्को ठाउँ पुर्याइदिएको छ। अहिले तपाईँसँग अर्को पनि च्यालेन्ज मिसिएको छ, एउटा युवा पुस्ताको प्रतिनिधिको रूपमा जित्नुभएको छ, त्यो पनि एमाले जस्तो अलि म्याजोरहरू धेरै भएको पार्टीबाट। यो सिङ्गो युवाको प्रतिनिधित्व चाहिँ राज्य सत्तामा, राज्य संरचनामा कसरी प्रतिनिधित्व गराउँदै हुनुहुन्छ अहिले? त्यसको झझलको दिने गरी के प्लानिङहरू गरिरहनु भएको छ? साँच्चीकै नेकपा एमाले जो एउटा शक्तिशाली दल, निकै ठुलो सङ्गठन भएको दल र इतिहास बोकेको दल बाट मलाई, म जतिको यो उमेरमै मैले टिकट पाउनु, पार्टीको तर्फबाट पार्टीले विश्वास गर्नु, त्यसपछि जनताको मन जित्नु अथवा जन निर्वाचित भएर यो ठाउँमा आउनु साँच्चिकै चाहन्छु नै थिएन, अत्यन्तै चुनौतीपूर्ण थियो। तर त्यसका बावजुद पनि चरणबद्ध यी श्रृङ्खलाहरूमा मैले चाहिँ एउटा जित हासिल गर्दै गएँ र अहिले जनताद्वारा अनुमोदित भएको छु र स्थानीय तहको निर्वाचन 2074 म अत्याधिक मत ल्याएर यो ठाउँमा आइपुगेको छु। त्यसो भएले गर्दा काम गर्दै जाँदा, मेहनत गर्दै जाँदा, एउटाको जनताको मन जित्दै जाँदा, इमान्दारिताका साथ कर्म गर्दै जाँदा यो ठाउँमा आइपुगिँदो रहेछ। त्यसो भएको कारणले गर्दा मैले पनि युवा पुस्ताहरूलाई जो एउटा चाहिँ नि समाजसेवा गर्न चाहनुहुन्छ राजनीतिक एउटा यो यात्राबाट, उहाँलाई पनि म के भन्न चाहन्छु भने हामी अगाडि बढौँ, अत्यन्त अनुशासित ढङ्गले हामी अध्ययनशील बनौँ, आफ्नो साङ्गठनिक गतिविधिमा हामी एउटा चाहिँ नि एउटा निरन्तर एउटा काममा, एउटा चाहिँ कर्ममा खट्दै जाउँ, अवश्य यो उपलब्धि हासिल गर्न सकिँदो रहेछ। ज्वलन्त उदाहरण मलाई हेरे पनि पुग्छ, म एउटा सामान्य परिवारको मान्छे, अत्यन्तै दुःख सुखको साथ उच्च शिक्षा हासिल गर्ने क्रममा काठमाडौँ आइपुगेँ र काठमाडौँबाटै नेकपा एमालेको मार्गदर्शक सिद्धान्त, जुन जनताको बोली जनवाद हामीले भन्ने गर्छौँ, त्यहाँबाट प्रभावित भएर म यसको जनवर्गीय सङ्गठन अनिराज सुब्बीमा आबद्ध भएँ र अनिराज सुब्बीले लगाएको यो बाटोमा लाग्दै जाँदा पार्टीको सचिव हुँदै अहिले हुँदाहुँदा जिल्लाको अत्यन्तै महत्त्वपूर्ण नगरपालिकाको निर्वाचित प्रमुखमा अथवा मेयरमा पनि निर्वाचित हुन सफल भएँ। त्यसो भएर गर्दा हाम्रो भविष्य छ, युवाहरूको भविष्य छ, युवाहरू लाग्नुपर्छ, किनभने युवाहरूमा ऊर्जा छ, सकारात्मक सोचको एउटा थालनी हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ 3 वर्ष अगाडिसम्म जस्तो लाग्छ यो अनिराज सुब्बीको महाधिवेशनमा उपाध्यक्षको टिकट माग्नको लागि नेताहरूको घर दैलो भइराख्नु भएको थियो। अहिले तपाईँ 81 यो यति छोटो अवधिमा तपाईँ मेयरमा निर्वाचित भएर आइसके पछाडि तपाईँले तपाईँलाई यति छोटो अवधिमा मफसलका जनताहरूले, विशेष गरी जिल्लाका जनताहरूले तपाईँलाई रुचाउनुको आधार, तपाईँलाई पत्याउनुको आधार के हो भनेर पहिचान गर्नुभयो? अब म दूरदराजको, मैले अगाडि नै निवेदन गरेँ तपाईँलाई, म दूरदराजको ठाउँ जाजरकोटबाट जो अत्यन्तै अविकसित अवस्थामा छ, अहिले पनि 68 स्थानमा सबै हिसाबले तुलना गरियो भने मानव सूचाङ्कमा 68 स्थानमा छ। अब त्यो ठाउँबाट मैले जसोतसो काठमाडौँमा पढ्ने अवसर पाएँ, त्यो पढ्ने अवसरमा मैले चाहिँ त्यो ठाउँबाट यहाँ आउने कुनै पनि युवा विद्यार्थी, साथीभाइ, बिरामी, अब सबै ठाउँका मान्छेहरूलाई सहयोग गर्ने, परेको अवस्थामा सहयोग गर्ने, जो मैले सक्छु, जो मेरो क्षमताले भ्याउँथ्यो, जो मेरो नलेजले भ्याउँथ्यो, म निरन्तर अध्ययनको सँगसँगै, साङ्गठनिक कामको सँगसँगै म जनसेवामा निरन्तर समर्पित भएँ। त्यसले काठमाडौँमा बसेरै जनसेवा गरेँ, काठमाडौँमै बसेर मैले जनसेवामा समर्पित भइराखेँ जाजरकोटवासीहरूको। त्यसो हुँदाखेरि धेरै टाढाको ठाउँ जाजरकोट, तपाईँले अब यदि यसको भूगोललाई
त्यहाँको जनताको र काठमाडौँमा त्यहाँको जनताको तत्कालीन अवस्थामा यहाँको उपस्थिति हेर्ने हो भने त्यो ठुलो अर्थमा मानिन्थ्यो र त्यो ठुलो सहयोग हुन जान्थ्यो। सायद त्यस्तो मान्छेहरू कोही हुँदैन थियो पनि काठमाडौँमा। मैले निरन्तर लागे मेरो विद्यार्थी राजनीतिको सँगसँगै म जाजुकोट काठमाडौँ सम्पर्क मञ्चको एक कार्यकालको अध्यक्ष पनि भएँ। यो पनि एमालेकै एउटा चाहिँ भातृ सङ्गठन, भातृभन्दा पनि अब यो एउटा प्लेटफर्म, एउटा सम्पर्क मञ्चको एउटा यो एउटा विभाग अन्तर्गत त्यो भइराख्यो। त्यसो भएले गर्दा म अखिलमा लामो समय काम गर्दा पनि मैले एउटा विद्यार्थीको साङ्गठनिक काममा मात्र म चाहिँ समर्पित भइनँ कि मैले चाहिँ जनसेवाको काम म पनि सँगसँगै लगेको कारण जनताको चाहिँ मन जित्न म सफल भएँ। किनकि सिपी घरती काठमाडौँमा बसेर पनि अखिलको राजनीति गर्दै जाँदा पनि मैले चाहिँ पार्टीका नेताहरूले भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण सायद जनसेवाको मैले कुनै पनि पार्टी नछुट्याएर सबै जो जाजुकोटी साथीहरू आउँछ आउनुहुन्छ विपदमा परेको हुनुहुन्छ उहाँलाई आफूले सकेको ठाउँबाट मैले चाहिँ जनसेवामा निरन्तर भएको हुनाले एउटा युवा विद्यार्थी बिचमा त मेरो लोकप्रियता छँदै थियो, अन्य जनताहरूको बिचमा पनि सिपी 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 भन्ने यस्तै किसिमको विश्वास जागेको हुनाले त्यही किसिमको गाउँमा पनि सन्देश गएको रहेछ। अब यो स्थानीय निकायको निर्वाचन पछाडिको विषयमा लागौँ। तपाईँको जिल्ला अघि पनि तपाईँले भन्नुभयो यो मानव विकास सूचकाङ्कमा 68 स्थानमा भन्नुभयो, 71 के अरे चाहिँ 75 जिल्लामध्ये 68 स्थानमा भन्नुभयो। यसलाई यति पछाडि रहेको र अहिले पछिल्लो राजनीतिक सिनारियो हेर्दाखेरि राजनीतिका धेरै मुद्दाहरू चाहिँ विशेष गरी तराई केन्द्रित भइराखेका जस्तो केन्द्रीय राजनीतिका मुद्दाहरू तराई केन्द्रित भइराखेको अवस्थामा तपाईँले तपाईँको स्थानीय क्षेत्रलाई त्यसको विकासको लागि त्यहाँ रिसोर्सहरू पनि त्यही ढङ्गको कम होलान् त्यस्तो ठाउँलाई अब उन्नत र त्यहाँको त्यहाँका स्थानीय जनताहरूको जीवनस्तर उकास्नको लागि कस्तो खालको प्लानहरू गरिराख्नु भएको छ, त्यसलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? एकदमै सान्दर्भिक प्रश्न। अब मैले त्यो स्तरमा रहेको जाजरकोटलाई अब कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा म अत्यन्तै एउटा चाहिँ गम्भीर ढङ्गले मैले चाहिँ छलफल बहस चिन्तन साथीभाइहरूसँग भेटघाट आदि कुरा मैले घनीभूत ढङ्गले अगाडि बढाउँदैछु। अब स्थानीय तहको निर्वाचन पश्चात स्थानीय सरकार अझ भेरी नगरपालिका जहाँ जाजरकोट जिल्लाकै पुरानो सहर पुरानो बजार खलङ्गा छ अथवा साबिकको जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा छ, त्यसो भएले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण भेरी नगरपालिका मार्फत मैले जाजरकोटको विकास कसरी गर्ने भन्ने सन्दर्भमा अत्यन्तै गम्भीरताका साथ म लागिरहेको छु। जस्तो कि अब त्यहाँ अहिले धेरै समस्याहरू छन्, एउटा स्वास्थ्यको समस्या, खानेपानीको समस्या, तपाईँको सडक सञ्जालको समस्या, केन्द्रीय विद्युत प्रसारण लाइनको समस्या, त्यसपछि डरलाग्दो युवा बेरोजगारको समस्या, कृषिको अब एउटा चाहिँ आधुनिक कृषि प्रणालीसँग जोड्न नसक्नुको समस्या, यी यावत समस्या यहाँ चाहिँ सरकारी कार्यालयहरूमादेखि अन्य एनजिओ एनजिओसम्मकै कुरा गर्ने हो भने पनि अनियमितदेखि लिएर मौलाउँदै गएको भ्रष्टाचारको समस्या, यी सबै कुरालाई चाहिँ हामी पहिचान गर्दै अब एकैपटक अब एउटा जिम्मेवारी त हाम्रो हातमा आइपुगेको छ। 20 वर्ष एउटा कर्मचारी तन्त्रमा चलिसकेको शासन प्रणाली अब बिस्तारै पावर ट्रान्सफर भनेको मतलब सत्ता सञ्चालनको प्रक्रिया अब हामी जनप्रतिनिधि कहाँ हस्तान्तरण हुँदैछ। यो अवस्थामा जादुगरी ढङ्गले चाहिँ परिवर्तन अवश्य नहोला तर एकपछि अर्को हामीले साँच्चीकै जनताका प्राथमिकताका आधारमा सबैभन्दा पहिलो प्राथमिकताको आधारमा के हो त पहिलो प्राथमिकता जस्तै खानेपानी हुनसक्छ, खानेपानीमा तुरुन्तै के परिवर्तन गर्न सक्छ हामी तुरुन्त गर्दैछौँ। त्यसै गरी अब यो सहरै चाहिँ जहिले पनि लोड सेडिङ होइन यहाँ चाहिँ एउटा पावरको अभावले गर्न सक्ने कामहरू सबै अधुर रहने अब केन्द्रीय विद्युत प्रसारणसँग कसरी जोड्ने यस्तै यस्तै चरणबद्ध ढङ्गले हाम्रो स्थानीय तहको सरकार हामी अगाडि बढ्दैछौँ। त्यसको निम्ति विभिन्न क्षेत्रका विज्ञहरूसँग पत्रकार साथीहरूसँग अहिलेको ग्लोबलाइजेसनको जमानामा एउटा डिजिटल युगका विज्ञ साथीहरूसँग यो सबै साथीहरूसँग चरणबद्ध ढङ्गले छलफल परामर्श गर्दै संसारका अत्यन्त विकसित मुलुकहरूको विकासको मोडेल के हो, हामी जस्तो अत्यन्त विपन्न र पछाडि परेका चाहिँ मुलुकहरूको त्यसो पनि त्यो मुलुकका पनि अत्यन्त पछाडि परेको ठाउँको भूगोलको जिल्लाहरूको त्यो टेरिटोरी भूभागको चाहिँ विकास गर्ने मोडेल के हुनसक्छ नि त, यी विभिन्न कुरालाई चरणबद्ध ढङ्गले अध्ययन गर्दै हामी अगाडि बढ्दैछौँ। हेरौँ हाम्रो यो छलफलको शैली अथवा विकासको गति कुन ढङ्गले अगाडि बढ्छ,
हामी अत्यन्तै चाहिँ नि यसलाई चाहिँ नि गतिशील अवस्थामा अत्यन्तै एउटा चाहिँ नि निरन्तर नियन्त्रण गतिशील अवस्थामा अथवा गतिशील ढङ्गले अगाडि बढाउन खोजिरहेको छु मैले। तपाईँ एउटा मगर समुदायको प्रतिनिधि पनि हुनुहुन्छ, 10 वर्षीय जनयुद्धमा विशेष गरी तपाईँको भूगोल, तपाईँको क्षेत्रीय भूगोलबाट अझ भन्दाखेरि तपाईँको समुदाय मगर समुदायको युवाहरूको ठुलो हिस्सा माओवादी जनयुद्धमा पनि संलग्न थियो, त्यो तपाईँको समुदायको मेजर समस्याहरू के हुन् र त्यो समुदायलाई फेरि अहिले पनि तपाईँका फेरि युद्धका कुराहरू तपाईँका भूगोलतिर विशेष गरी हिजो माओवादी जनयुद्धको एउटा धारले त्यस्तो खालको अपिल गरिरहेको अवस्थामा भोलिका त्यस्ता खालका ओहरूमा तपाईँले तपाईँको समुदायबाट युवाहरूलाई सामेल नगराउने त्यस्तो खालको परियोजनाहरू, त्यस्तो खालको प्रोजेक्ट प्लानहरू, त्यस्तो केही बनाउनु भएको छ, के छ तपाईँको? हो साँच्चै अब 10 वर्ष जनयुद्धको थालनी अब नेपालमा बीजारोपण गरेको कुरालाई हेर्ने हो भने रोल्पा रुकुम सल्यान जाजरकोट माओवादीले त्यो क्षेत्रमा आधार इलाका घोषणा गरे नै एउटा जनयुद्ध थालनी गरेको त्यो इतिहास हामीले साँच्ची नै छ। अब दस वर्षको जनयुद्ध पनि त्यहीँबाट सुरु भयो र सबैभन्दा बढी त्यहाँका बासिन्दा जसमा तपाईँले नै भनिसक्नुभयो कि मगर समुदाय मगर त्यसमा ती युवाहरूमध्ये अथवा त्यहाँका जनसमुदाय पनि मगर जनसमुदाय सबैभन्दा प्रभावित रह्यो नै र सायद जनयुद्धको सबैभन्दा मारमा अथवा जनयुद्धमा सहभागी हुनेहरू अथवा अब जनयुद्धको नाममा पीडित हुनेहरू पनि सङ्ख्याको हिसाबले सायद यही समुदायको बढी मान्छेहरू पर्छन्। तर हुँदै जाँदा अब 10 वर्षपछि यो जनयुद्ध एउटा शान्ति प्रक्रियामा आएर टुङ्गियो होइन, अब अहिले पनि हेर्छु मैले अब धेरै मान्छेहरू अब युद्धको त्यो घाउबाट युद्धको त्यो पीडाबाट अहिले पनि मुक्त छैनन्। अहिले गाउँ गाउँमा अहिले पनि आफै चुनाव प्रचार प्रसार जाँदा मेरै समुदायका मान्छेहरू अथवा अन्य समुदायका मान्छेहरू पनि कसैको खुट्टामा गोली नै लागेको, गोली नजिकैको, कोही विस्थापित अवस्थामा, अब यस्तै यस्तै अवस्थामा मैले एउटा चाहिँ निरीह अवस्थामा मैले देखेँ र त्यसो भएन गर्दा अब अहिले यसो हेर्छु र यसो त्यो गाउँघरमा पनि त्यो जनयुद्धलाई पछाडि फर्केर विश्लेषण गर्दा पनि अहिले के किसिमको विश्लेषण भएको पाइन्छ भनेदेखि वास्तवमा के सपना देखाइएको थियो, अहिले आएर के अवस्थामा आएर विसर्जन भयो, दुई चारजना मान्छेहरू यहाँ प्रधानमन्त्री बन्ने अथवा मन्त्री परिषदमा जाने, त्यही ढङ्गले त्यहाँ चाहिने दुई चारजना मान्छेहरू चाहिने स्थापित हुने, बाँकीको हाम्रो गति, हाम्रो हालत, हाम्रो अवस्था यस्तो गम्भीर अवस्थामा छ भन्ने किसिमको कुराहरू पनि मैले लेखेँ। त्यसो भएले गर्दा सायद त्यो जनयुद्धकालीन समयमा म र मेरो समुदाय साँच्चीको प्रभावित भयो नै, तर मैले चाहिँ अध्ययन गर्ने सिलसिलामा विश्वको राजनीति र नेपालको राजनीति अझ नेपाल विश्वको महाशक्ति राष्ट्रहरू अहिले त महाशक्तिकै राष्ट्रकै रूपमा स्थापित पनि भइसके चाइना र इन्डिया, यो बिचमा के त जनयुद्धले लिएको बाटोबाट अब के त यो देशमा राजनीतिक सम्पूर्ण समस्या समाधान हुन्छ नि त अथवा सम्पूर्ण सामाजिक परिवर्तन सम्भव हुन्छ त भन्दाखेरि मैले पनि त्यति चाहिँ मैले चाहिँ विश्वास लागेन। त्यसो भए अन्तत जो मदन भण्डारी हामीसँग रहनुहुन्न, करिस्म्याटिक लिडर एउटा जादुगर नेताको रूपमा पनि व्याख्या गरियो, गरिन्छ पनि अहिले, आखिरी एउटा बहुलतामा विश्वास, यहाँ धेरै कुराहरू छन् त उहाँ आवधिक निर्वाचन होइन, एउटा चाहिँ यी सबै कुराहरू आउँदाखेरि अब भोलि पनि कुनै न कुनै दिन यसले यही ढङ्गले चाहिँ यसले विश्राम लिन्छ अथवा विसर्जन हुन्छ भन्ने नै मेरो ठम्याइ थियो त्यति बेलाको कलिलो दिमागमा पनि है। त्यसो भएले गर्दा मेरा कैयौँ साथीहरू युद्धमा पनि मरे तर म जनयुद्धमा लाग्नुभन्दा म ए नेकपा एमाले जनताको बहुदले जनवादमा अडिग रहँदै उनीहरूका विरुद्धमा जुन अहिले चाहिँ एउटा तत्कालीन लेनिनको पालाको जस्तो सोभियत रसा अथवा भनौँ न तत्कालीन चाइनाको जस्तो माओ सेतुङको पाला होइन, यो समय धेरै अगाडि आइसके हुँदा यो लाइनबाट यो धारबाट कुनै पनि हालतमा सेफ ल्यान्डिङ शान्तिपूर्ण अवतरण हुन सक्दैन, अन्तत हामी चाहिँ यो जनताको बहुदले जनवाद मार्फत नै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्छौँ भन्ने बुझाइ मेरो रह्यो र म तथा मेरो इतरका चाहे मेरो जातीय समुदाय भनोस् अथवा अन्य समुदायलाई त्यो ढङ्गले ल्याउन सफल भएको कारणले गर्दा पनि
विश्वासमा ल्याउन सकेको कारण पनि अहिले यो उपलब्धि हासिल भएको हो मेरो सन्दर्भमा भन्नुपर्दा। तपाईँले भन्नुभयो हिजो जनताको बहुदलीय जनवादमा सामेल हुने भन्दा अरू तबकाहरू चाहिँ गलत थिए भन्दै हुनुहुन्छ तपाईँ, वा जनयुद्धमा सामेल हुने तपाईँका समुदायहरू गलत थिए भन्दै हुनुहुन्छ? अवश्य, अब त्यति बेला अब मैले देखेको छु युद्धको नाममा कति निर्दोष मान्छेहरू पनि मरे, कति अब उनीहरूले परिभाषित गरेको जस्तै उनीहरूले भनेका थिए नि त, हामी चाहिँ जाली फटा शोषक जसको परिभाषा थियो नि त उनीहरूले मार्ने सूचीमा अथवा जनयुद्धको त्यो युद्धको यो एउटा चाहिँ भिडन्तको सिलसिलामा को उनीहरूको तारो भन्थ्यो त पहिला लडाइँको तारो भन्दाखेरि, त्यो लडाइँको तारो ती नबनेर कुनै अन्य निर्दोष चाहिने जनताहरू निर्दोष मानवहरू निहत्ता मानवहरू परेको पनि देखिन्थ्यो। यसो हेर्दै जाँदाखेरि लडाइँको यो उनीहरूको मध्यान्तर त जाँदाखेरि पनि यिनीहरूको लाइन चाहिँ अब कता कता एउटा पतनको दिशातिर जाँदैछ अथवा भन्ने मेरो बुझाइ थियो त्यति बेला। अब यो ढङ्गले खासै मान्छे वास्तवमा मान्छेको जिन्दगी कहिले रिभर्स ब्याक हुन सक्दैन, एकपटक मऱ्यो सकियो, वास्तवमा यति अमूल्य जिन्दगी अहिले पनि संसारका डेमोक्रेसीका विभिन्न मोडेलहरू अथवा संसारकै अहिलेका कम्युनिस्ट मोडेलहरू पनि होइन, जस्तै मैले भियतनाममा पनि हेरेँ हो ची मिन्हको शासन, चाइना, त्यसपछि गएर चाहिँ तपाईँको अहिले तत्कालीन सोभियत फेडरेसन अहिलेको रसिया सबै हेरेँ हुँदाखेरि म कन्फिडेन्टली म के थिएँ भने युवाहरू चाहिँ यो राज्य सत्ता बन्दुकको नालबाट निस्कन्छ र उहाँहरूको तपाईँ यसो भन्दै हुनुहुन्छ यो नेपालमा तपाईँको समुदायको ठुलो बाहुल्यता रहेको जनयुद्धले नेपालको राजनीतिक प्रणालीमा कुनै पनि भूमिका खेलेन? होइन, भूमिका त खेल्यो। त्यसो भए ती सैनिकहरूले त्यसो भए तिनीहरूले बाटो कसरी बिराए? अब उनीहरूले वास्तवमा सैनिक गरेर रहेछन्, देशको लागि मरेर रहेछन्, देशको लागि सहीद भएर रहेछन्। शान्ति प्रक्रियामा आउँदाखेरि वास्तवमा जब अब एक्स किङ होइन पूर्व राजा ज्ञानेन्द्रले जुन रोयल टेक ओभर गर्यो नि तपाईँको चाहिँ लियो नि, अब लिँदाखेरि चाहिँ सम्भवतः माओवादीले युद्धको तर्फबाट जो युद्धमा सबैभन्दा बढी बेसी मेरै मगर जनसमुदाय परे, जहाँ अहिले पनि डाटामा ल्याउनु पर्दा मोर देन 17,000 17,000 बढी मान्छे मरेको आकलन गरिँदैछ, त्यतिकै सङ्ख्यामा बेपत्ता र त्यतिकै सङ्ख्यामा घाइते भनिँदैछ। अझै पनि त्यो डाटामा हामीले एक्युरेट डाटा अझै अध्ययन गर्न पाइन्छ किनकि अझै आइसकेको छैन त्यो कुरा, उहाँहरूले कति बेपत्ता हो त सोचे हुँदाखेरि त्यो ठुलो चाहिँले गर्दा जनयुद्धको एउटा प्रभाव एक ठाउँमा थियो र राजाले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यहाँका मेजर पोलिटिकल पार्टिजहरू प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस माओवादी माओवादी त एउटा चाहिँ युद्धबाट आएको एउटा शक्ति भइ नै हाल्यो, नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूलाई सबैलाई चाहिँ एउटै चाहिँ लाइनमा एउटै चाहिँ ढङ्गमा हालेर उहाँले जब चाहिँ एउटा चाहिँ राज्य सत्ता नै आफ्नो हातमा उहाँले चाहिँ एउटा सेरेमोनियल राजा भनेको थियो नि हाम्रो चाहिँ नेपालको संविधानमा उहाँले कार्यकारी राजा भन्नुभयो नि, त्यो अवस्थामा सम्भवतः आउनै सक्ने के हो त भन्दाखेरि अब दलहरूले आफू मात्रै शक्तिशाली भइदिएको भए पनि त्यो सम्भव थिएन, त्यत्तिकै रम युद्ध लडेर आएको माओवादी पार्टी पनि लगभग थाकेको अवस्था र उनीहरूसँग पनि एउटा चाहिँ एउटा शक्तिशाली एउटा चाहिँ प्रभावकारी शक्ति उनीहरूसँग भएको, यो सबै तिनै एउटा कारणले गर्दा पनि यो चाहिँ 238 वर्षको यो चाहिँ राजाको शासन अन्त्य भएको र गणतन्त्र सुरु भएको हुनाले एउटा मात्र उदाहरणको रूपमा मात्र मैले दिन खोजेको तपाईँहरूलाई भन्न खोजेको कुरा यो ठाउँमा ल्याइ पुर्याउनु भयो अथवा त्यति बेलाको शक्तिशाली भन्नुमा चाहिँ तपाईँको सेरोमनी राजा भन्ने तर काम कुरो चाहिँ जहिले पनि कार्यकारी गरेको हुने त्यो किसिमको यो राज प्रणाली अथवा राज्य व्यवस्थाको प्रणाली हटाउनमा साँच्चीकै जति दलहरूको भूमिका थियो त्यत्तिकै रूपमा त्यो जनयुद्धको पनि थियो, त्यो माओवादी नेतृत्वको पनि थियो र त्यो माओवादी नेतृत्वमा ठुलो हिस्सा उठेका सम्पूर्ण समुदायहरू त्यस अन्तर्गतको मगर जनसमुदाय जसमा मर्नेको सूची सबैभन्दा बढी छ जस्तो लाग्छ मलाई त्यो समुदायको। अब एउटा कुरा भनिदिनुहोस् हामीलाई, तपाईँको भूगोल र तपाईँको मगर समुदायले माओवादी जनयुद्धबाट परेको सकारात्मक परिणाम के हो, सकारात्मक प्रभाव के हो माओवादी जनयुद्धले दिएको तपाईँको समुदायलाई र तपाईँको भूगोललाई दिएको सकारात्मक परिवर्तन परिणाम? अब सकारात्मक अब सन्देशै दिएन अथवा सकारात्मक प्रभावै दिएन भने त म भन्दिनँ, तर जति चाहिँ रगतसँग होली खेलियो जुन किसिमको युद्धको चपेटामा त्यहाँको बासिन्दा अथवा युद्धको बाहत
युद्धलाई त्यो ठाउँमा उठाउने आखिर त्यो समुदाय हो नि त, त्यो समुदाय तपाईँलाई लाग्न सक्छ अहिले हामी यो टेबलमा आएर कुरा गरिरहेका छौँ, तर जे अवस्थामा त रोल्पा रुकुम सल्यान जागरको चाहिँ मानव स्तर मानव स्तरदेखि राज्यको जुन किसिमको उपस्थिति हुनुपर्थ्यो नि त्यो भएकै छैन। तपाईँहरू मान्नुहोस् नमान्नुहोस् त्यहाँ केही व्यक्तिहरू चाहिँ अब यो राज्य परिवर्तनमा विभिन्न खेलहरू मन्त्रीहरू भयो होलान् होइन, कुनै ठाउँमा चाहिँ अब स्वभावैले त्यही ठाउँमा राज्यको कुनै ठाउँमा चाहिँ अवसर पाए होलान्, तर जुन ढङ्गले सोचिएको र जुन ढङ्गले आशातीत गरिएको जुन परिवर्तनको अपेक्षा थियो नि त्यो भएको छैन। तर तुलनाको हिसाबले अब समय गतिशील हुँदै हिजोको 20 वर्षभन्दा अगाडि योभन्दा 10 वर्ष अगाडि केही परिवर्तन भयो, 10 वर्षपछि अहिले आएर अबको 10 वर्षमा अहिलेको यो क्षणमा केही परिवर्तन भएको छ, तर अब यसको मतलब सकारात्मक सन्देश र सकारात्मक प्रभाव दिँदै दिएन म पनि भन्दिनँ होइन, तर कस्तो पनि केही मात्रामा चाहिँ भएको हो। त्यसमा अलिकता त्यो प्रभाव र त्यो परिवर्तन के हो भने राजनीतिक अलिकता त्यहाँका मान्छेहरू खुलेर बहस छलफल अब चाहिँ राजनीतिक एउटा चाहिँ नि हुन्छ नि विभिन्न प्रक्रियाहरू त्यहाँका कुराहरू आवाजहरू बुलन्द गर्न सक्ने यो किसिमको चाहिँ नि केही प्रभाव र केही सकारात्मक असर परेको चाहिँ म देख्छु यी म त्यो चाहिँ। जस्तो यो माओवादी जनयुद्धमा फेरि अलिकति जोडौँ यो विषय, तपाईँको मगर समुदायको मेजर सहभागिता रह्यो, तपाईँको भूगोलको पनि मेजर सहभागिता रह्यो, निर्णायक रोल रह्यो माओवादी जनयुद्धका सुरुवाती र पछिल्ला दिनहरूमा पनि। तपाईँले अघि भन्नुभयो थुप्रै साथीहरू सहिद हुनुभयो, थुप्रै बेपत्ता हुनुहुन्छ, थुप्रै घाइते हुनुहुन्छ र थुप्रै साथीहरू अहिले समाजमा फर्किसकेपछि समाजमा पुनर्स्थापित हुन सकिराख्नु भएको छैन छैन छैन। अब त्यो समाजमा पुनर्स्थापित हुन नसकेका शहीद परिवार, घाइते, अपाङ्ग, बेपत्ता भएका परिवारहरूको पुनर्स्थापनामा तपाईँको दायित्व के हो? एकदम त्यो बाटो बिराएका साथीहरूलाई तपाईँको दायित्व रहन्छ कि रहँदैन? अत्यन्तै महत्त्वपूर्ण कुरा। अब मैले जुन दिन म निर्वाचित भएर अब यो नगर प्रमुख अथवा नगर सरकार प्रमुखको हैसियतमा जुन दिन म भएँ आएँ त्यो दिनदेखि मैले छातीमा हात राखेर के भनेको छु भने मैले चाहिँ नि राजनीतिक आग्रह र पूर्वाग्रहको आधारमा कुनै पनि नागरिकलाई जो मेरो कुर्सीबाट अथवा मेरो चाहिँ यो पोजिसनबाट स्थानबाट दिनुपर्ने सेवा सुविधा उहाँहरूलाई विकासको मूलधारमा ल्याउने कुरा हुने छैन, आग्रह पूर्वाग्रह पूर्ण वातावरण नै कायम हुने छैन, आग्रह पूर्वाग्रह पूर्ण दृष्टिले हेरिने छैन भनिसकेपछि मैले जुन अहिले नगरपालिकामा जितेँ र नगर पालिकाको सरकार प्रमुख नगर प्रमुख भनेको मतलब सरकार प्रमुख भएको हैसियतले मैले अवश्य त्यस्ता चाहिँ द्वन्द्वबाट चाहिँ तपाईँको त्यो अवस्थामा पीडामा द्वन्द्वको पीडामा परेका द्वन्द्वको घाउ अझै निको नभइसकेका सम्पूर्ण त्यो समुदायका चाहिँ नि मित्रहरूलाई कसरी उनीहरूलाई चाहिँ नि कुन ढङ्गले त्यहाँको हाम्रो स्थानीय सरकारले चाहिँ नि बनाएको नीति विधि विधान र त्यसका चाहिँ विभिन्न किसिमका विकासका योजनाहरू सरकार चलाउने तौर तरिकाभित्र उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने त्यो बारे म अध्ययन गरेको छु अध्ययन गर्दैछु। जस्तै मैले अगाडि भने चुनावको क्रममा जाने कुरामा कतिको चाहिँ खुट्टामा गोली छ त्यसकै आफ्नै माओवादी बेखबर छ, कतिको कोखमा गोली छ, कति बेपत्ता परिवार सहित परिवार भनेको छ उनीहरूको चाहिँ कुनै ठेगान छैन, त्यो पार्टीले गर्नुपर्ने हो वा राज्य सत्ताले गर्नुपर्ने हो? वास्तवमा जति सम्बोधन कसले गर्नुपर्ने हो? शान्ति प्रक्रियामा आउँदाखेरिको एग्रिमेन्ट के हो? शान्ति प्रक्रियामा आउँदाखेरि त्यति बेला चाहिँ विभिन्न किसिमका चाहिँ उहाँहरू विभिन्न बुधे सहमतिहरू भएको छ नि त, राज्य पक्ष अथवा तत्कालीन विद्रोही पक्ष अथवा राज्य पक्ष अन्य चाहिँ प्रतिपक्षसहित अन्य दलहरू सर्वपक्ष त्यसो माने गर्दा त्यो जुन ढङ्गले चाहिँ उनीहरूको सम्बोधन गर्नुपर्छ भनेर भनेको थियो आखिर त्यो भएको देखिएन नि त। वास्तवमा अब तत्कालीन राज्यपक्षले पनि गरेन अथवा जो दलमा उनीहरू आबद्ध भएर युद्ध लडेका त्यो युद्धपक्षले पनि गरेन, तर अब आम रूपमा अब जनयुद्धको एउटा च्याप्टर पनि सकिसकेको छ, शान्ति प्रक्रियामा आएर चुनाव लडेर पनि ती दलहरू पनि को कहाँ पुगेर एउटै तत्कालीन युद्धरत दल नै अहिले चाहिँ 3 टुक्रा 4 टुक्रा भएर कहाँ कहाँ पुगिसकेको छ नयाँ शक्तिको नाममा अथवा नेपाल कम्युनिस्ट पार्टीको नाममा अथवा चाहिँ माओवादी केन्द्र नाममा त्यसो भने अब सम्भव त लाग्छ, यो कुनै दल विशेषको होइन अब त सम्बोध लाग्छ राज्य पक्षको तर्फबाट हुने राज्य पक्षका रूपमा यी सबै समान नागरिकको सूचीमा राखिनुपर्ने जस्तो मलाई लाग्छ र मेरो विचारमा र मेरो नगर सरकारमा मैले मेरो तर्फ हुनुपर्दा सबैलाई बराबर
हिजो माओवादी केन्द्रमा लडेँ अथवा चाहिँ विप्लवमा लागे अथवा अर्को यस्तोमा लागे, अब कुनै आग्रह पूर्व हुँदैन। त्यो विस्थापित, एउटा चाहिँ पीडित, एउटा चाहिँ बेपत्ता, सबैलाई कुन ढङ्गले सम्बोधन हुन्छ, अथवा पूर्वतिर तपाईँको हेर्नुपर्छ झापा आन्दोलन 2028, यी सबै हेर्ने हो भने पनि अब कुनै पनि एउटा चाहिँ लाखा र पाखा अथवा आग्रह पूर्वक पूर्ण ढङ्गले हेरिने छैन। एउटा राज्य पक्षले समग्र को कुन दल भनेर अब हेर्ने दृष्टिकोण अब मेरो नगर सरकारले गर्दैन, म मेरो ढङ्गले अथवा हाम्रो सरकारले नगर सरकारले तिनीहरूलाई पनि सम्बोधन गर्नको निम्ति अथवा स्थापित गरेर एउटा चाहिँ शान्तपूर्वक र एउटा चाहिँ अलिकता ढुक्कको जीवनयापनको निम्ति हामी केही सोध्छौँ। हामी तपाईँ मेयरमा निर्वाचित हुँदाखेरि तपाईँको मगर समुदायको चाहिँ कतिको भूमिका थियो, के आकलन गर्नुभएको छ? अब मेरो सबै समुदायको मगर भएकै आधारमा चाहिँ अब कति प्लस पोइन्ट भयो तपाईँ? त्यस्तो रहेन, अब तपाईँले नढाटेर भन्नुपर्दा अहिले अहिले नेपालको राजनीति अहिले सङ्क्रमणको अवस्थामा छ, जस्तो कि अहिले विभिन्न किसिमका सेन्टिमेन्टहरू जस्तै तराई कुरा, जनजाति कुरा, जाति जनजाति कुरा, अब म त कम्युनिस्ट म्यानिफेस्टो हेर्दै अब हामी अन्तर्राष्ट्रिय जाति, तर पनि अहिले विभिन्न किसिमका साँच्चीकै अलिकति तुलनाको हिसाबले मगर अलिकता विकासको हिसाबले अलिकति पछाडि परिएको एउटा थर्ड लार्जेस्ट पपुलेसन भएको रहेछ। यो एउटा चाहिँ तेस्रो एउटा अत्य घना अथवा भनौँ न एउटा चाहिँ जनसङ्ख्यामा तेस्रो, जस्तै पहिलो क्षेत्री, त्यसपछि बाहुन, त्यसपछि मगर, एउटा चाहिँ एउटा देशको समग्र जनसङ्ख्याको दृष्टिकोण हेर्नु पऱ्यो भने त्यसमा जनजातिको हिसाबले सबैभन्दा बढी जनजातिको हिसाबले त मगर नै रहेछ। अब चुनावको हिसाबले जागरणमा अब तपाईँको जाति जनजातिले अथवा मगर समुदायले के गर्यो, अब भन्नुपर्दा म सबै साथीहरू सबै समुदायको साथीहरू कार्यकर्ता मैले जितेको हो, नत्र यति हुँदो हो त जन्मे त्यसमा पनि हामी तिनवटा त्रिपक्षीय भिडन्त थियो, त्यसमा एकजना चाहिँ अर्को चाहिँ माओवादी केन्द्रकै केन्द्रीय सदस्य हुनुभएको थियो, मगर समुदायको साथी हुनुहुन्थ्यो, अब सायद अब उहाँ पनि मगर समुदायको, म मगर समुदायको भइदिए त एउटा जाति हिसाबले नै हेरेको भइदिए त। तपाईँ यसो भन्दै हुनुहुन्छ तपाईँको मगर समुदायलाई र हिजो जनयुद्धमा पीडित भएका सामाजिक समाजबाट पुनस्थापना गर्नुपर्ने समुदाय, तपाईँको मगर समुदाय र हिजो जनयुद्धबाट प्रभावित भएको समुदाय, यो सबैलाई एउटै नजरले हेरिनुपर्छ वा छुट्टा छुट्टै क्याटेगोराइज गरेर उनीहरूलाई चाहिँ छुट्टै खालको कार्यक्रम बनाउनुपर्छ र अरू आमलाई चाहिँ छुट्टै खालको कार्यक्रम बनाउनुपर्छ, वा एउटै कार्यक्रमले सबैलाई सम्बोधन गर्ने के प्लान गरिराख्नु भएको छ? त्यो छुट्टै त्यसलाई चाहिँ छुट्टा छुट्टै गरेर हेर्ने कुनै पनि हालमा हुन सक्दैन। साँच्चीकै मैले भनिसकेँ अगाडि पनि, एउटा जनजाति अन्तर्गत एउटा मगर जनसमुदाय विकासको दृष्टिकोणले बढ्ता जनसङ्ख्या हुँदाहुँदै पनि पछाडि परेको छ, त्यो त पक्का हो। त्यो ढङ्गले अलिकता राज्यको पोलिसी एउटा चाहिने एउटा रिजर्भेसन अथवा उहाँलाई विकासको मूलधारमा ल्याउनु भयो, 4036 वर्णको फुलबारी हो देश, र जबसम्म सबै समुदाय र जातका मान्छेहरू सही ढङ्गले फुले भने न त्यो फुलबारी रमाइलो हुन्छ भने जस्तै, यो समुदाय अलिकता चाहिँ अगाडि ल्याउनुको निम्ति राज्यले केही एउटा चाहिने रिजर्भेसनको पोलिसी भनेको मतलब संरचनाको नीति त ल्याएको छ, तर त्यो ल्यायो भन्दा भन्दै पनि अब त्यहाँ विस्थापित अथवा पीडित अथवा युद्धग्रस्त क्षेत्रका युद्ध पीडित परिवारलाई चाहिँ कुनै ठकुरी अथवा कुनै बाहुन कुनै क्षेत्रीलाई एउटा क्याटेगोरीमा राख्ने अनि मगरलाई अर्को क्याटेगोरीमा राख्ने अथवा त्यहीँको कुनै गुरुङलाई अर्को क्याटेगोरीमा राख्ने भन्ने हुँदै हुँदैन, सबैलाई एउटै क्याटेगोरीमा एउटै वर्गमा राखेर उहाँहरू सबै युद्ध पीडितलाई स्थापित गर्ने क्रममा जो अहिले कहीँ रहेका समस्याहरूलाई समाधान गर्नको निम्ति हामी लाग्छौँ नै, तर अलिकता अब राज्यको नीति नै अलिकता चाहिँ यो जनजातिलाई एउटा एउटा चाहिँ विकासको केही समयसम्म एउटा चाहिँ के त भन्दाखेरि अलिकता चाहिँ पिछडो जनजातिको वर्गमा राखेको हुनाले अलिकता अवसर दिने कुरामा त्यो कुरामा त एउटा बुझाइ एउटा चाहिँ हामी बिच त्यो नगर सरकारमा एउटा किसिम छलफलको विषय त रहला, तर यसको मतलब हाम्रो विभेदकारी भूमिका चाहिँ रहँदैन, किनभने अब अहिले हामी 4036 वर्णको फुलबारी हो, हामी सही सबै एउटै ढङ्गले चाहिँ फुल्ने फलाउने र त्यो बगैँचालाई सुन्दर बनाउने समृद्ध बनाउने दिशामा हामी लाग्छौँ, त्यसको निम्ति हामी चाहिँ त्यही समुन्नत खालको सोचाइ रहन्छ हाम्रो। अब एउटा कुरा बताउनुहोस् हामीलाई, हामीले सुन्यौँ कि विशेष गरी कङ्ग्रेस र एमालेबाट युवा पुस्ताले युवाहरूले तपाईँ भर्खरै 35 वर्षको पुग्नुभयो, युवा पुस्ताले टिकटै पाएनन् भन्ने कुराहरू मिडियाहरूमा आए, पाएका युवा पुस्ताहरूले पनि जहाँ चुनाव हार्छन् त्यहाँ मात्रै टिकट दियो
र त्यो प्रतिनिधिहरूको निर्वाचित प्रतिनिधिहरूको रेसियो हेर्दाखेरि पनि खासै युवा पुस्ताहरू विशेष गरी कङ्ग्रेस र एमाले जित्ने पार्टीहरूबाट एकदमै न्यून प्रतिशत छ। तपाईँलाई टिकट सजिलै दियो एमाले? एकदमै गाह्रो भयो, एकदमै टिकट पाउनु एकदमै गाह्रो भयो। तर अब स्वभावले संयोगले अब अहिले चाहिँ नि मेरो आदरणीय छैँ अत्यन्त विज्ञ पत्रकार मित्रहरू हामी एउटै पुस्ताका हौँ, निकै एउटै पुस्ता, वर्षले 2-4 वर्ष जेठो कान्छ, हामी एउटा पुस्ता एउटा जेनेरेसनको प्रतिनिधित्व गर्छौँ। निकै चुनौती भयो मलाई नम्बर एक पार्टीमा स्थापित हुन। म अहिले म जागोट जिल्लाको कार्यकारी पार्टी सचिव पनि हुँ म अहिले, सँगसँगै म अहिले चाहिँ मलाई पनि धेरै गाह्रो भयो यस्ता किसिमका टिका टिप्पणी। अब यो युवा मान्छे, यो परिपक्व मान्छे होइन, यसलाई चुनावमा टिकट दियो भने त यहाँ चाहिँ निवर्तमान गृहमन्त्री शक्ति बस्नेतको क्षेत्र अथवा यस्तै चाहिँ नेपाली कङ्ग्रेसको यस्तै इतिहास बोकेको मान्छे कसरी चुनाव जित्न सक्छ? यस्ता यस्ता किसिमको टिका टिप्पणी आएर त्यही बिचमा अन्य कुनै मान्छे चाहिँ उम्मेदवार बन्ने र हामी जस्तो जो एउटा एउटा गतिमा विश्वास राख्छौँ, हामी अहिलेको जल्दो बल्दो एजेन्डाहरू, जनताको एजेन्डा, युवाको एजेन्डा, समाजको एजेन्डालाई चाहिँ मुखरित गर्न सक्छौँ, हामीलाई ओझेल पार्ने समस्या मेरो क्षेत्रमा, मेरो जिल्लामा, मेरो नगरपालिकामा नभएको होइन। तर यी कुराहरूलाई विभिन्न ढङ्गले चिर्दै चिर्दै मैले माहौल बनाउन सकेँ। माहौल बनाइसकेपछि म चुनावमा भिडेँ। चुनावमा भिड्दा नेपाली कङ्ग्रेसतिर पनि हेभी वेट उम्मेदवार होइन, त्यो उम्मेदवारभन्दा पनि पछाडि कुनै हेभी वेट जाने राजनीतिक लडेको भान हुन्थ्यो। अब माओवादी केन्द्रमा पनि कुनै चाहिँ माओवादी केन्द्रको त्यो नगरपालिकाको प्रमुख उम्मेदवार होइन, त्योभन्दा पछाडि निवर्तमान गृहमन्त्री माओवादी ठुलो एउटा चाहिँ राष्ट्रिय राजनीतिमा महत्त्व बोकेको व्यक्तिहरू नै प्रतिस्पर्धामा उठेको जस्तो भान हुन्थ्यो। तर यी कुराहरूलाई चिर्दै मेरो पार्टीको विश्वास, मैले जुन किसिमले विश्वास दिन अन्तत जति चुनौती बिचमा त विश्वास दियो र मलाई टिकट पनि दियो, त्यसलाई जित्नुपर्छ भन्ने मान्यता साथ म चुनावी लडाइँमा होमिएँ, चुनाव जितेर देखाइदिएँ सम्म त मलाई लाग्छ यो एउटा उदाहरण हो। अबको दोस्रो तहको निर्वाचनमा पनि, पहिलो चरणको निर्वाचन हाम्रो सक्यो, दोस्रो तहको निर्वाचनमा पनि यसले एउटा चाहिँ मेसेजको काम गर्छ र दिनुपर्छ टिकट युवाहरूलाई। युवाहरूमा उनीहरूमा गति छ, उनीहरू जोस जाँगर छ, उनीहरूसँग बोल्न सक्ने, जनतालाई कन्भिन्स गर्न सक्ने एजेन्डाहरू चाहिँ बारेमा चाहिँ उहाँलाई प्रष्टताका साथ आफ्नो कुरा अभिव्यक्त गर्न सक्ने र मुभमेन्ट दिन सक्ने त्यो क्षमता युवाहरूमा अहिलेको यो चाहिँ युग सापेक्ष अथवा समय सापेक्ष, त्यसो भने त्यसो हुँदा एमाले धेरै ठाउँमा जित हासिल गर्न सक्छ भन्ने मलाई विश्वास छ। अन्त्यमा केही छुटेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ? धेरै धेरै धन्यवाद। अब धेरै कुराहरू अब तपाईँहरूले मलाई सोधिसक्नु भएको छ, मैले धेरै तपाईँहरूका प्रश्नहरूको मैले सही ढङ्गले उत्तर दिने प्रयास पनि गरेको छु र यही मिडिया मार्फत अथवा यही मार्फत म के भन्न चाहन्छु भने मलाई चाहिँ यो ऐतिहासिक स्थानीय निकाय होइन कि स्थानीय तहको यो निर्वाचन 2074 जुन अमूल्य मतदान गरेर यो ठाउँमा ल्याइपुर्याइदिनु भयो र 5 वर्षको निम्ति मलाई केही गर्नलाई यो अवसर दिनुभएको छ, सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो ठाउँमा पुर्याइदिनुको निम्ति आफ्नो विभिन्न भूमिकाबाट, विभिन्न माध्यमबाट मलाई जुन किसिम अभिभावकत्वको भूमिका निर्वाह गरिदिनु भयो, जस्तो कि मेरा चाहिँ युवा साथीहरू, पत्रकार साथीहरू, अब विभिन्न म आफै पनि खेलाडी हो, खेलाडी मित्रहरू, मेरा इष्टमित्रहरू, विभिन्न समुदायको साथीभाइहरू सबैलाई यही मिडिया मार्फत म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको व्यस्तताको बावजुद नेपाल आजमा आइदिनु भयो, त्यसको लागि हामी पनि धेरै धेरै धन्यवाद, एकदम धन्यवाद।